प्रधानमन्त्रीले संविधान मिच्नुभयो, राष्ट्रपतिले संविधान मिच्नुभयो, दलहरूले पनि संविधान मिचे, मिचे कि मिचेन? अब दिपेन्द्र कर्णेल कसलाई समाउने? यो निर्णय राष्ट्रपति कार्यालयको नजरमा सबैभन्दा उत्तम निर्णय हो र सबैभन्दा शक्तिशाली निर्णय हो, संविधानभन्दा माथि होइन। तर संविधानभित्र राष्ट्रपतिलाई दिएको अधिकारको कारण राष्ट्रपति सर्वोत्कृष्ट व्यक्ति हो। अरू आएर सिंहासनमा सिंहासनमा बस्ने राजा खोजिरहेछन्, म त्यो राजा आएर देश बनाउने राजा खोजेर, मैले महेन्द्र खोजेको हो, सक्रिय राजतन्त्रको कुरा, महेन्द्रको राजतन्त्र चाहिन्छ यो देशमा। भएन भने अर्को राष्ट्रपतीय शासन हुनुपर्छ यो देशमा। अब राष्ट्रपतीय शासन हो यो देशमा र देशले त्यही खोजेको छ, सम्माननीय प्रधानमन्त्री होइन, सम्माननीय राष्ट्रपति महोदयलाई। दर्शकवृन्दहरू, पब्लिक इन्भेस्टर दिपेन्द्र कर्णेलजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, विशेष गरी राष्ट्रपति र प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई पठाएको जवाफ यतिखेर चर्चामा छ, त्यसको विवादका कुराहरू अगाडि आएका छन् र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न मिल्दैन भन्ने किसिमले जुन सर्वोच्च अदालतलाई जुन किसिमले जवाफ पठाइएको छ र प्रधानमन्त्री नियुक्तिको विषय त्यो राष्ट्रपतिसँग मात्रै हुन्छ, अदालतसँग हुँदैन भन्ने किसिमको जुन किसिमको जवाफ दिइएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। स्वागत छ सर। धन्यवाद सर सन्दीपजी। धेरै राष्ट्रपति गणतन्त्र आइसकेपछि जुन किसिमले जनताको छोराछोरी चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ भनेर भन्दा, यतिखेर राष्ट्रपतिको विषय कुराकानी गर्ने हो भने प्रत्येक विषय विभाजित भनेको छ, त्यो मेरो सरकारको कुरा आएदेखि होस् वा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको रबर स्ट्याम्पको रूपमा चाहिँ राष्ट्रपति बसे, राष्ट्रपति एउटा पार्टीभित्रको पनि एउटा गुटको गुटभित्र पनि एउटा व्यक्तिको लागि चाहिँ राष्ट्रपतिले काम गरे भनिरहँदाखेरि, अहिले पछिल्लो समय संसद विघटनकै विषयलाई लिएर चाहिँ राष्ट्रपतिले जुन जवाब पठाउनु भएको छ नि, यसले के सङ्केत गर्दैछ? बारम्बार यो माइकमा बसेर दिपेन्द्र कण्डेलले त्यो विश्लेषण गर्दै गर्यो, नेपाल सेमी प्रेजिडेन्सियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसीको बाटोमा हुनुपर्छ र हुनु पर्ने अनुसारको आफ्ना अभिव्यक्तिहरू बुलन्द गर्दै माइकमा बस्यो। त्यसमा मौसुफलाई पनि ठाउँमा राखेर विश्लेषण गर्दै दिपेन्द्र कण्डेल बस्यो, किनभने मौसुफलाई फाल्ने बेलामा म नेपालमा थिएन। बढी मिडियामा सुन्दाखेरि कति सत्य हुन्, बाहिरबाट ल्याएर राजतन्त्र फालियो, धर्मनिरपेक्षता बनाइयो, सङ्घीयता राखियो भन्ने कन्सर्नहरू मिडियामा नेपाली समाजमा धेरै नै देखिएको छ। त्यो देखियो भन्दैमा आफू भन्दा पनि त्यसका इम्प्याक्टहरू के हुन्छन् भनेर मैले धेरै विश्लेषण गर्दै गरेको। नेपालको मौसुफले धेरै नै अपर्च्युनिटीहरू मिस गर्नुभएको छ, म मिडिया मार्फत भन्न चाहन्छु, हुन त कहाँ पुग्छ यो मिडिया, कता पुग्छ। धेरै पटक राजाले टेक ओभर गर्नुपर्ने अवस्था थियो, उहाँले गर्न नसकेको कुराहरू देखिन थालेको छ पत्रकार महोदय, धेरै नै। उसको संसद संविधान सभा विघटन गरेको भोलिपल्ट टेक ओभर गर्नु पर्थ्यो, त्यति बेला गरिसक्नु पर्थ्यो। संविधान सभा के को लागि? गणतन्त्र संस्थागत गर्नको लागि। गणतन्त्र संस्थागत त गर्यो पहिलो बैठकले, त्यो गरेको पहिलो बैठकले त्यही सभाबाट संविधान बनाउनुपर्छ, त्यो संविधान सभा त खतम भयो, त्यो हुने बित्तिकै अर्को बैठकले फेरि पारित गर्नुपर्छ। पहिलो बैठकले ताली पिटेको हो, दोस्रो संविधान सभाको चुनावपछि आएकोले ताली पिटेको होइन, त्यहाँनिर कन्ट्राडिक्ट छ, त्यहाँनिर प्रब्लम छ, त्यहाँनिर ल्याक अफ कन्स्टिट्युसनल नर्म्स भन्छ मैले। पहिलोले पारित गरेकोलाई ड्राफ्ट नगरेर पहिलोको हराइसकेपछि यसको विवाद हुँदैन भनेर त्यो कुरा अब गर्न पर्दैन भन्ने जस्तो कुराहरू गर्नु भएन। जस्तो नौ कक्षामा भर्ना हुनुभयो, इन्ट्रान्स एक्जाम दिनुभयो, गर्दै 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 एसएलसी दिन सक्नु भएन, फेल हुनुभयो अथवा सक्नु भएन, अर्को पालि तपाईँलाई सिधै एसएलसीमा होइन नौमा फेरि भर्ना गर्ने हो, फेरि इन्ट्रान्स दिने हो, फेरि गणतन्त्र पारित गराउनु पर्थ्यो, गणतन्त्र पारित थिएन। यो कुरा मलाई धेरै नै नजिकको डिप्लोमेटले बोलाएछ, उहाँको नाम मैले लिन मिल्दैन,
इज नट फ्रम नेपाल है. यहाँनिर नेपालको दलले थाहा नै पाएन, यहाँनिर नेपालको राष्ट्र संस्थाले थाहा नै पाएन, ल्याक अफ कन्स्टिट्युसन. र नेपालमा यो देखिएका कन्स्टिट्युसनभन्दा माथिका कदमहरू हुन्. नदेखिकन धेरै पटक नेपालको कन्स्टिट्युसन फलो गरेको देखिँदैन दुवै पक्षले, सरकार पक्षले, सरकारभन्दा बाहिरको पक्षले. अब रह्यो प्रतिनिधि सभाको पहिलो विघटन. पहिलो विघटन दिपेन्द्र कन्डेलको नजरमा यदि त्यो सरकार एक्लो हो भने गर्न पाइन्छ, तर सरकार दुईवटा बन्यो त्यसकारण त्यो सही होइन भन्ने देखियो, अर्थात् दुईवटा दलले बनेको सरकार भन्ने देखियो, त्यसकारण त्यो सम्भव भयो. अब आयो, हजुरलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, पहिलो सरकारले बनेको सरकारले विश्वासको मत लियो, विश्वासको मत लिएर विश्वासको मत अनुसार उहाँको के भएन, पारित भएन. त्यसपछि उहाँ पदमुक्त हुनुभयो. पदमुक्त उहाँ भएपछि अर्को प्रधानमन्त्री धारा तिनमा जान्छ. धारा तिनमा के बनेर जान्छ भन्दा सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने. त्यो कुरा बनाउनुभन्दा पहिला जुन तिन दिन समय दिएको थियो त्यो संविधानमा देखिँदैन. पहिलो तिन दिन त्यहाँनिर मैले प्रश्न उठाएको थिएँ, यो किन त्यति बेला कसैको दाबी नै गरेन. तिन दिनसम्म दाबी नै नभएपछि केपी शर्मा ओली नै त्यो दलको सबभन्दा ठुलो दलको नेताको कारणले गर्नुभयो, राइट. तर त्यो गर्नुभन्दा पहिला जुन समय दिनुभएको थियो नि त्यो समय संविधानले माग्दैन. संविधानले पाँचमा मात्रै समय माग्छ, कुरा भन्नु भने दुईको सरकार बनिसकेपछि पाँचमा समय दिने हो. त्यहाँनिरको संविधानमा नभएको कुरा राष्ट्रपति महोदयले गर्दा डेमोक्रेटिक राष्ट्रपति भन्ने मैले बुझाएँ, दिन नपर्ने कुरालाई बनाउन त, अदालतमा गएको कुरालाई अदालतले बन्छ भनेर भनेको कुरालाई बनाऊ भनेर दिएको समय हो तिन दिन. त्यो तिन दिनमा कोहीले पनि बनाउन सकेन, ठिक छ. त्यहाँनिर चुकेका ती दलहरू दलका नेताले बनाउने हो. त्यहाँ त्यो भनेको संसदीय दलको नेताले, त्यो भनेको शेरबहादुर देउवाले, त्यो भनेको केपी शर्मा ओलीले, त्यो भनेको पुष्पकमल दाहालले, त्यो भनेको यदि सही हो भने राजेन्द्र महतोले, उहाँहरूको नेतृत्वमा बन्नुपर्ने त्यो भनेन, ठिक छ. त्यो नबनिसकेपछि चारमा जानुपर्छ, कुरा भन्नु भने नियुक्ति भयो, नियुक्ति भएपछि अब चारमा गयो. नियुक्तिले के गर्नु पर्थ्यो, विश्वासको मत लिनु पर्थ्यो चारमा. त्यो प्रधानमन्त्री लिनु भएन, त्यो गलत हो, लिनुपर्छ, संविधानले त्यो भन्छ. त्यो उहाँले नदिएर नलिएर मैले लिँदिन भनेर राष्ट्रपति कार्यालयलाई पाँच अनुसार आह्वान गर्नुहोस् भनेर पत्र पठाउनु भयो, ठिक छ. त्यो पत्र पठाइसकेपछि उहाँले आह्वान गरिदिनु भयो, उहाँले आह्वान गर्न जुन जवाब पठाइएको छ यो अहिलेको पछि आइरहेछ, जवाब पछि आइरहेछ, न सर्वोच्च पुगेको छैन. आह्वान गरिदिनु भयो, उहाँले के भन्नु पर्थ्यो, चार अनुसार विश्वासको मत नलिइकन मैले आह्वान गर्न मिल्दैन भन्नु पर्थ्यो राष्ट्रपति महोदयले. त्यहाँ चुकेको देखिन्छ. त्यसपछि राष्ट्रपति महोदयले आह्वान गरेपछि अदालतमा जानु पर्थ्यो अहिलेको खेमा भन्ने मेरो बुझाइ थियो, तर उहाँहरू त फेरि राष्ट्रपति कार्यालयमा जानुभयो, उहाँहरू चुक्नुभयो. त्यहाँ उहाँहरू के भन्नु पर्थ्यो अदालतमा, अरे चार अनुसार विश्वासको मत संसदबाट नलिइकन आह्वान गर्न पाइँदैन. यो कुरा सबैले बुझेको हो. आफ्नो साइडमा गोटी हुँदा भोलि प्रधानमन्त्री बन्छु कि भन्दा पाँचमा पुग्ने देउबाजी अदालत नगएर शीतल निवास किन गएको, यो प्रश्न चिन्ह हो. यो नेपाली जनताले बुझ्ने कुरा हो. आफूलाई चाह्यो भने त त्यहाँ पुग्न सकिन रहेछ नि त. त्यसकारण संविधान को कसले मिच्यो, प्रधानमन्त्रीले संविधान मिच्नु भयो, राष्ट्रपतिले संविधान मिच्नु भयो, दलहरूले पनि संविधान मिचे कि मिचेन. अब दिपेन्द्र कन्डेल कसलाई समाउने, अब तिनैजनाले संविधान मिचेका तिनैजना व्यक्तिहरू विभिन्न पदमा रहे पनि तिनैजनाबाट संविधान मिचेको देखियो. यो सबैभन्दा ठुलो कमजोरी, संविधान बनाउन नजान्ने, त्यसलाई कार्यान्वयन गर्न नसक्ने, यो देखियो.
अब पाँचको आह्वान गर्दा को कोले निवेदन दिन पाउँछ त्यो कुरा बुझ्नु पर्यो। निवेदन दिन पाउने केपी शर्मा ओली होइन, किन उहाँ एकपटक विश्वासको मत नपाएको व्यक्ति हो, बहुमतको सरकार बनाउन नसकेको व्यक्ति हो विश्वासको मतको कारण, तीन दिनको समयमा बहुमत जुटाउन नसकेको व्यक्ति हो र एमालेको संसदीय दलको नेता हो जो हारिसकेको हो। यो प्रजातान्त्रिक संविधान हो, एकपटक हारेको व्यक्तिलाई अर्कोपटक फेरि चुनाव लड्न पाइँदैन, डेमोक्रेटिक कन्स्टिट्युसन हो यो। त्यसकारण केपी शर्मा ओलीको उम्मेदवारी एगेन्स्ट द नर्म्स अफ कन्स्टिट्युसन एन्ड एगेन्स्ट द नर्म्स अफ डेमोक्रेसी, यो एउटा कुरा। अर्को कुरा, यतापट्टि जो अर्को गुट गयो त्यो गुटमा देउबा एगेन्स्ट द डेमोक्रेसी एगेन्स्ट द नर्म्स अफ कन्स्टिट्युसन भनेको तिनमा बनाउन नसकेको, दुईमा बनाउन नसकेको देउबा, तिन दिनको समयमा बनाउन नसकेको, खुल्लम खुल्ला भनेको व्यक्तिले पाँचमा दाबी गर्न पाइँदैन। तर पाँचमा दाबी चाहिँ कसले गर्ने हो? शशाङ्क कोइरालाले, सदस्यलाई। दाबी कसले गर्ने हो? सुभाष नेकमाले। दाबी कसले गर्ने हो? राजेन्द्र लिम्बू। समर्थन कसले गर्ने हो? दलले, अर्थात् त्यो पनि भन्ने। हजुरलाई मैले चेक लिएर आइज भनेपछि आधार खोजेको नि, मलाई पैसा राख्ने त कुरा छैन नि, पर्सि चेक क्यास हुने, मलाई चेक चाहियो आज, क्यासै बोकेर आउनुहुन्छ तपाईँले? बगसभरि बाकसभरि अरूलाई बोकाएर, त्यो पनि तरिका हो। मैले चेक भनेपछि तपाईँले चेकै दिनुपर्छ, तर त्यो चेक क्यास हुनेवाला दिनुपर्छ। केपी शर्मा ओलीले चेक दिनुभयो, हस्ताक्षर गलत पर्यो, किनभने केपी शर्मा ओलीले दाबी गर्न पाइँदैन, उहाँले दाबी गर्न पाउनुहुन्न। एकपल्ट विश्वासको मत लिन नसकेको व्यक्तिले दाबी गर्न पाइँदैन, अर्कोपालि तिन दिनको मौका पाउँदा नपाए नसकेको व्यक्तिले दाबी गर्न पाउँदैन, दाबी यो अनुसार गर्न पाउँदैन कि आधी घन्टा अगाडि मसँग छैन भनेको अनुसार दाबी गर्न नपाउने होइन, एक सेकेन्ड अगाडि भने पनि पाइन्छ, उहाँले पाउनुहुन्न। शेरबहादुर देउबाले पाउनुहुन्न, शशाङ्क कोइरालाले पाउने हो। हस्ताक्षर गर्ने पुष्पकमल दाहाल हुनुपर्छ, हस्ताक्षर गर्ने केपी शर्मा ओली हुनुपर्छ, हस्ताक्षर गर्ने शेरबहादुर देउबा हुनुपर्छ। तिनवटा चेक जोड्ने हो, तर चेक चाहिएको थियो। अब चेकै अब बााउन्स होला जस्तो छ चेक, यो चेक भोलि क्यास हुँदैन, क्यास नभएपछि के हुन्छ? देउबा प्रधानमन्त्री हुनुहुन्छ तर भोलि विश्वासको मत पाउनुहुन्न, लिङ्गरिङ भएन। त्योभन्दा त पहिलो प्रधानमन्त्री त पार्लियामेन्टले बनाएको प्रधानमन्त्री हो नि केपी शर्मा ओली, भलै विश्वासको मत त दिनु भएन तर उहाँको स्टार्ट त एउटा क्वालिफाइड व्यक्ति हो नि, जसले इन्ट्रान्स पास गरेको छ नि त एकपटक, एकको भन्दा होइन र, पार्लियामेन्टमा गएर बहुमत जुटाएको व्यक्ति हो नि देउबा, भन्दा त फार बेटर। तर उहाँको पनि नमिल्ने कारणले गर्दा राष्ट्रपति महोदयले जो संविधानको पाँचमा टेकेर संसद विघटन गर्नुभएको छ, यो निर्णय राष्ट्रपति कार्यालयको नजरमा सबैभन्दा उत्तम निर्णय हो र सबैभन्दा शक्तिशाली निर्णय हो र सबैभन्दा कानुन सम्मत निर्णय हो यो राष्ट्रपति कार्यालयको आँखामा भन्ने कुरा दिपेन्द्र कन्डेलले 8 घन्टा अगाडि ट्विट गरेको अहिले पनि छ र अस्तिको विज्ञप्ति हिजोको विज्ञप्ति प्रमाणित गरेको छ पत्रकार। राष्ट्रपति कार्यालयको आँखामा उहाँले गरेको निर्णय सही हो, उहाँको आँखामा, मेरो आँखामा यसको कुनै अर्थ छैन। जे होस्, राष्ट्रपति कार्यालयले एउटा विज्ञप्ति जारी गर्यो, जवाब पठायो, अदालतले के निर्णय लिन्छ अदालतको कुरा होला, तर राष्ट्रपति महोदयले लिएको निर्णय मैले गरेको काम सही हो भन्ने प्रमाणित गर्नुभएको छ। अब भनिएको छ नि, अघि मैले भने नि, मागदाबी जुन प्रस्तुत गरियो दुवै पक्षबाट, दुवैको पुगेन भनेर जवाब पठाइरहँदा त्यो प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओलीलाई किन नियुक्त गरियो? कहाँ नियुक्त गर्नुभएको छ प्रधानमन्त्रीलाई? नियुक्त भएकै छैन नि, तपाईँले बुझ्नु भएन। पहिलो नियुक्त प्रधानमन्त्रीको, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हो, उहाँलाई नियुक्त गरेको मागदाबी भन्दा पहिला तिनको अनुसार नियुक्त गरायो, तीन अनुसार शपथ खुवाएको। तर पाँचमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्त गराए होइन, उहाँले दुवैजनाको आदेश गलत छ, त्यस कारण संसद विघटन
2005 संसद विघटन भयो, अदालतले के भन्छ भन्ने कुरामा राष्ट्रपति कार्यालय धेरै नै चनाखो भएर बसेको छ। र एउटा कुरा पत्रकार महोदय आज राखौँ, संविधानका धेरै कुरा गरियो, कानुनका धेरै कुराहरू गरियो, अदालतको अधिकारका कुराहरू गरियो, न्यायालयको क्षेत्रको बारेमा विश्लेषण गरियो, र एउटा कुरा म भन्न चाहन्छु, सांसद र जनता भनेको कानुन बनाउने पात्र हो, नियम कानुन बनाउने पात्र जनता हुन्, सांसद हुन्। त्यसकारण जो संविधानमा छैन त्यो कुरा एक्सर्साइज गर्ने अधिकार राष्ट्रपति महोदयलाई हुन्छ, अरूलाई हुँदैन। राष्ट्रपति संविधानभन्दा पनि माथि। सुन्नुहोस् म भन्दैछु यसको अर्थ के हो, यो गलत टिप्पणी नगरौँ न, संसारकै राम्रो संविधान भनेर त्यति त्यो त उहाँहरूले गर्नुभयो, त्यो त कोले गरे भन्नुहोस् न, त्यो 601 माथि सुन्नुहोस् राष्ट्रपति हुने 601 जनाले बनाएको संविधान कुरा भन्नु, संविधानभन्दा माथि होइन, संविधानभन्दा माथि होइन, तर संविधानभित्र राष्ट्रपतिलाई दिएको अधिकारको कारण राष्ट्रपति सर्वोत्कृष्ट व्यक्ति हो, एक नम्बर। दोस्रो, उहाँसँग भएका पावरहरू, उहाँसँग भएका पावरहरू, अदालतले दिपेन्द्र कण्डेललाई 20 वर्ष ज्यान मुद्दामा फैसला गर्यो सर्वोच्चले, ठिक छ, म जेलमा छु, तर राष्ट्रपतिलाई लाग्यो यो दिपेन्द्र कण्डेल केमा गर्यो थाहा भएन, गरे कि गरेन मलाई पनि थाहा भएन, तर यसको व्यवहारले गर्दा यसले गरेको हो जस्तो मलाई चाहिँ लाग्दैन, यसको बानी बेहोरा चाहिँ मलाई ठिक लाग्छ भनेर उहाँले गणतन्त्र दिवसको दिनमा मलाई रिहा गर्न सक्नुहुन्छ, यो अधिकार कसले दिएको, संविधानले। अदालतको निर्णय पनि उहाँले सही र गलत भन्न सक्ने अधिकार राष्ट्रपतिलाई छ, अदालतको निर्णयपछि राष्ट्रपतिले आफ्नो स्वविवेक अधिकार प्रयोग गर्नुहुन्छ। कुरा भन्नु भने राष्ट्रपतीय शासन यो देशमा लगाउन सक्ने अधिकार हिम्मत त्यो नारीलाई चाहिँ दिएको छ जस्तो मलाई चाहिँ लाग्छ। राष्ट्रपति शासन हुन सक्छ भने मलाई लाग्छ, जुन किसिमले फैसला पनि आउने दिन नजिकै छ मलाई लाग्छ, भारत मैले यसरी अगाडि बढिरहेको मलाई लाग्छ, मलाई लाग्छ। र नेपालले खोजेको के हो, 17,000 बलिदानी पछि आएको गणतन्त्रले त्यही संसदीय व्यवस्था राख्छ भने त्यो गणतन्त्र हामीले खोजेको होइन, संसदीय व्यवस्था राख्ने हो भने राजा सहितको संसदीय व्यवस्था हो, कुरा भन्नु पनि संसदीय व्यवस्था राख्ने हो र सेरोमोनियल राष्ट्रपति राख्ने हो भने राजा सहितको राख्ने हो भन्ने मदन भण्डारीको कुरा हो, अरूको कुरा होइन। तर 52 पछि जसरी पोलिटिकल गुन्जाइस बन्यो यो देशमा, कार्यकारी राष्ट्रपति संसदीय व्यवस्था चट, त्यसको लागि लडेर आएको गणतन्त्रमा आज किन कार्यकारी राष्ट्रपति छैन, आज किन कार्यकारी प्रधानमन्त्री छैन। त्यसकारण दिपेन्द्र कण्डेल मलाई लाग्छ एउटै मात्र एजेन्डामा छ अहिले पोलिटिकल्ली, नेपाल सेमी प्रेजिडेन्सियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसीमा जानुपर्छ, राष्ट्रपतिले जनमत सङ्ग्रहद्वारा राष्ट्रपति प्रावधान यो देशमा लगाउनुपर्छ, विप्लवजीलाई पनि त्यो कुराहरू सही हो जस्तो लागेको छ, जनमत सङ्ग्रह अनुसार हिन्दू राष्ट्रका कुराहरू छन्, सङ्घीयताका कुराहरू छन्, राज संस्थाको कुराहरू छ, यो सबैलाई फ्युजन गर्नलाई केपी शर्मा ओली एक्लैले सक्नुभयो सक्नु भएन, गलत गर्नुभयो सही गर्नुभयो, तर सम्मान्य राष्ट्रपति महोदयले यो काम गरेर नेपाली जनतालाई यदि देखाउनु भयो भने स्वर्णाक्षरले नाम लेखिन्छ विद्यादेवी भण्डारीको यो देशमा। संघीयता गणतन्त्र धर्मनिरपेक्षताको विषयमा चाहिँ अब जनमत सङ्ग्रह गर्ने, त्यो जनमत सङ्ग्रह राष्ट्रपतिले गराउने कुरा भन्नु पनि धेरै भनियो केपी शर्मा ओलीको रबर स्ट्याम्प भनेर, त्यो होइन। आज राष्ट्रपति कार्यालयलाई यसरी तपाईँले बदनाम गर्नुहुन्छ, भोलि आउने राष्ट्रपतिलाई अर्थात् राष्ट्रपति र प्रधानमन्त्री मिलेका छन् भनेर अभिव्यक्ति दिन नडराउने ती कालो कोटलाई म भन्न चाहन्छु, विपक्षी गुट र अदालत मिलेको छ भनेर मैले आरोप लगाउन के मलाई जायज होला, त्यो सम्मानित अदालतलाई मलाई आरोप लगाउनु होला, कति कुराहरू पोलिटिकल कुराहरू, ठिक छ। राष्ट्रपति कार्यालयले राष्ट्रपतिको आफ्नो विवेक अनुसार गरेको कुरालाई केपी शर्मा ओलीसँग अझ चरित्र हत्या गर्ने गरी जुन किसिमको आरोप लगाउने गर्छ
त्यो लेभलमा दिपेन्द्र कन्डेलले विश्लेषण कहिल्यै पनि गर्न सक्दैन। र राष्ट्रपति महोदयलाई राष्ट्रपति शासन लगाएर आर्मी निकालेर विदेशीसँग नझुकेर नेपालका सही मान्छे को हुन्? राजा हो कि? धर्मनिरपेक्ष नेपालको लागि होइन कि? संघीयता होइन कि? जस्ता कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो पहिल्यैदेखिको हजुरको माइकमा बोलाएको छ। राष्ट्रपति शासन र अस्तिको विवेक विज्ञप्तिले बाटो त्यतै हो कि भन्ने मलाई आज लागेको छ। अब मुलुकमा गणतन्त्र संघीयता धर्मनिरपेक्षता जसरी लादिएको थियो भनेर अहिले पछिल्लो समय नेताहरूले भन्न थालेका छन्, आम बुद्धिजीवीले भन्न थालेका छन्, जनताहरूले बुझ्न थाले भनेर सामाजिक सञ्जालमा प्रतिक्रिया जनाइरहेका छन्। भनेपछि बाटो त्यतैतर्फ जाँदैछ लगभग। अरूको राजा र मेरो राजामा फरक बुझाइयो। अरू आएर सिंहासनमा सिंहासनमा बस्ने राजा खोजिरहेछन्, म त्यो राजा आएर देश बनाउने राजा खोजेर मैले महेन्द्र खोजा हो। सक्रिय राजतन्त्रको कुरा, महेन्द्रको राजतन्त्र चाहिन्छ यो देशमा। भएन भने अर्को राष्ट्रपतीय शासन हुनुपर्छ यो देशमा। त्यसकारण पहिला राजा सम्भव भएन, अब धेरै मौका गुमाइबक्स्यो उहाँले पोलिटिकल, धेरै मौका। अब राष्ट्रपतीय शासन हो यो देशमा र देशले त्यही खोजेको छ, सम्माननीय प्रधानमन्त्री होइन सम्माननीय राष्ट्रपति महोदयलाई। यही अपेक्षा छ नेपाल धरतीको, यही अपेक्षा छ, अपेक्षा छ बोल्न नजान्ने ती नेपालीको। अन्तिममा राष्ट्रपति महोदयलाई दिपेन्द्र कन्डेलले यो मिडिया मार्फत त्यो पदलाई दिएको पावर, यदि हजुरको नजरमा कुनै पनि निर्णय अदालतले गर्दा त्यो निर्णय सही लागेन भने, जसरी 20 वर्ष दिपेन्द्र कन्डेलको नाममा सुनाइएको ज्यान मुद्दाको आरोप थियो त्यो हजुरको नजरमा यदि लागेन भने हजुरलाई माफी दिने अधिकार दिएको छ, त्यस्तै हजुरको नजरमा यदि लागेन भने राष्ट्रपति शासन लगाएर यो देशले मागेका एजेन्डामा जनमत सङ्ग्रह गराएर छोड्नुभयो भने हजुरको नाम स्वर्णाक्षरले यो देशमा लेखिन्छ। यति नै आजको मेरो इन्टरभ्यू, यति नै गरौँ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।